चिकन मिटबलको ग्रेभीको लागि हामी तयार गर्दैछौँ, जसमा मैले टोमेटो प्युरी, जिन्जर एन्ड गार्लिकलाई को पेस्ट एन्ड ओनियन पेस्ट र हरियो धनियाँ खुर्सानी, हरियो खुर्सानी, बदाम जसलाई मैले पिसेर राखेकी छु, तेल चाहिने मात्रामा र मरमसलामा हामीले हिङ, गरम मसला, जिरा धनियाँ पाउडर, बेसार, नुन, खुर्सानी, रातो खुर्सानी र अर्को चाहिँ ल्वाङ, सुकमेल र चिनी, यो सबै हामीले राख्छौँ र पानी चाहिने मात्रामा एड गर्नेछौँ। र मैले ग्यास बालिसकेकी छु र फ्राई प्यानमा हामीले तातो भएपछि तेल एड गर्छु। आज हजुरहरूको लागि मैले फुल भिडियो देखाउन पाइनँ, किनभने मेरो भिडियो रेकर्डिङ नभइरहेको रहेछ, सो त्यसको लागि माफी चाहन्छु। र मैले फ्राई प्यानमा तेल राखिसकेँ र त्यसमा मैले दालचिनी, सुकमेल र ल्वाङ राखेर 2 मिनटसम्म फ्राई गर्छु। फ्लेम हाम्रो लो गरिदिन्छौँ। मसला राख्ने बेलामा यो हाम्रो छिट्टा आउँछ, सो हामीले लो गरेर नै अरू मसलाहरू एड गरेर पकाउँछौँ। अदुवा लसुनको पेस्ट, ग्रेभीको क्वान्टिटी अनुसार एड गर्नुहोला। र यसरी हामीले फ्राई गर्छौँ मजाले 5 मिनटसम्म। र ग्रिन चिल्ली कतिको पिरो खानुहुन्छ त्यही अनुसार एड गर्नुहोला। पिसेको प्याज क्वान्टिटी अनुसार, र प्याज राखेर पनि हामीले एकछिन फ्राई गर्छौँ 2 देखि 3 मिनटसम्म। र यसरी हामीले सबै मरमसलाहरू एड गरिदिन्छौँ, जसमा फर्स्टमा हामीले बदाम चाहिने मात्रामा 2 चम्चादेखि 3 चम्चासम्म र टोमेटो प्युरी अलिकति बढी, र त्यसपछि अरू मरमसला राखेर एकछिन पकाउँछौँ। त्यसपछि हामीले पानी राखेर उम्लेपछि त्यसपछि हामीले मिटबल एड गरिदिन्छौँ। मिटबल एड गरिदिइसकेपछि 2 मिनट हामीले छोपेर पकाउनेछौँ र यसरी हाम्रो मिटबल तयार हुनेछ। माफी चाहन्छु, आज मैले पुरै भिडियो देखाउन पाइनँ, त्यसको लागि क्षमा चाहन्छु। आजको लागि यति नै। हजुरहरूलाई मन पर्यो होला, लास्टमा धनियाँ राखेर सर्भ गर्नुहोला। एकदमै टेस्टी हाम्रो मिटबल ग्रेभी रेडी भइसकेको छ। आजको लागि यति नै। आज्ञा दिनुहोस्। नमस्ते।